आज हामी चाहिँ फिसिङ गर्न आइरहेका छौँ। यो इस्ट बीच हो ग्याल्भस्टनको। यहाँको दुईटा फाइदा छ। एउटा चाहिँ यो फ्री पार्किङ छ, तपाईँले अलि उता पार्किङ गर्नुभयो भने। सेकेन्ड कुरा चाहिँ यो अल्कोहल फ्री जोन हो। यहाँ स्यान्ड क्यास्टल लेसन रहेछ, देख्न सक्नुहुन्छ। दामी दामी बनाएको छ यिनीहरूले। वा गुड। यस्तो राम्रो फ्रीमा बनाउन मन छ भने चाहिँ यहाँ फ्री कोर्स रहेछ 2 घन्टाको। तपाईँ अनलाइन बुकिङ गरेर त्यही अघिको वेबसाइटमा आउन सक्नुहुँदो रहेछ, जुन चाहिँ फाइदाजनक छ सबैको लागि। यहाँको ब्युटी भनेको यो चराहरू पनि हो है साथीहरू। ल हेर्नु चराहरू, ल हेर्नु चराहरू। यहाँ चाहिँ मजाले चराहरू पनि, यहाँको ब्युटी हेर्न चाहिँ पाइन्छ। ल हेर्नु चराहरू। आहा यो चराहरूको बिस्टा देख्नुभएको छ होला। पुरै आइल्यान्ड नै सेतो सेतो देखिन्छ यसको। हामी आज हेरौँ कति माछा पार्छौँ है त। 3टा भन्दा धेरै माछा चाहिँ मार्न पाइँदैन। ल हाम्रो चाहिँ अब माछा मार्ने भनेको त्यही पुल जस्तोबाट हो, उतापट्टि छेउमा गएर। यही नै हो। यहाँबाट बसेर आज चाहिँ कम मान्छेहरू छन् फिसिङ गर्नको लागि, जुन चाहिँ हाम्रो लागि फाइदैको कुरा हो। यता बस्ने, यहाँ बस्ने, अनि यता र उता जुनसुकै साइडमा पनि फिसिङ गर्न पाइयो। तर हामी चाहिँ अलि अगाडि गएर फिसिङ गर्छौँ यो ठाउँमा भन्दा, किनकि यसमा एकदम कम मान्छेहरू छन्। हामी अलि छेउमै गएर फिसिङ गर्छौँ। हामी चाहिँ अझै अगाडि जाउँ कि यहीँ बसेर मारौँ? यहाँबाट उता जानको लागि फेरि यहाँ अलिकति डुबेर फेरि यो बाटो काट्नुपर्छ। सो उता नजाने सुरुमा गऱ्यौँ। हामी यतै बसेर माछा मार्छौँ है त अब। यसको तलपट्टि वेट एउटा हुन्छ मेटलको, तर हामीले घरमै छोडिदियो कि। एउटा नयाँ किनेको लास्ट टाइमको यहीँ अड्कियो, नयाँ किनेको घरमै छोडिदिएछ। के गर्ने भन्दा हामीले सेल्फीको यो माथिको भागलाई अब यसको वेटको रूपमा युज गरेछौँ आज। यो अड्कियो भने हाम्रो सेल्फी क्याम स्ट्यान्ड गयो, बट इट्स ओके, केही भएन। मैले चाहिँ यसलाई फसाइदिन गइरहेको छु। फिसिङको लागि हाई रिस्क बनिसकेछ है हाम्रो यो अब जुगाड कम्पनी। आज टार्गेट, आज बेलुकालाई डिनर चाहिँ हाम्रो फिस हुनुपर्छ है। यहाँ चाहिँ हामीले पानी अनि हाम्रो कोल्ड ड्रिङ्क्स र श्रिङ्क, यो माछाको खानेकुरा। यस्तो श्रिङ्क हुन्छ, यसलाई चाहिँ यहाँ यसरी फिटिङ हुनु पर्यो। यो यस्तो भयो, यसरी यहाँ अड्किनु पर्यो। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा यसरी गरेर यसलाई सर्र घुमाइदिने। 1 2 यो वेट भयो। अब हेर्नु कसरी फाल्नुपर्छ। ल एकछिनसम्म कुर्ने अनि फेरि फाल्ने गर्दै गर्नुपर्छ है। अब चाहिँ म तान्छु, परेको छैन, म नयाँ ठाउँमा हाल्नको लागि। हो कालो देखेर तर हाम्रो माछा खाइदिएछ, दुइटै खाइदिएछ न। ला माछा चाहिँ खेलाइदियो, माछा खाएर भाग्दैछ। यस्तो गर्न चाहिँ हुन घाटा लाग्छ है साथीहरू। यसलाई चाहिँ यस्तो गरिदिएपछि अनलक भयो। अब खानुपर्छ। मान्छेहरू जाल हान्नलाई वहाँ गइरहेर साथीहरू यसरी तान्दै फेरि फाल्दै गरेको गर्नुपर्छ। आनन्दले कुरेर बस्न सक्ने बानी हुनुपर्छ, नत्र माछा मार्न नआए पनि हुन्छ। यसरी छिटो हान्छ, देखिहाल्नु भयो। आधी शरीर भिजाउँछ, तान्यो फेरि। यसरी ल कसरी पर्छ अब देखाउँछ है, तान्ने है। ओके, माछा परेछ भन्दैछ उसको एक्सपिरियन्सले। ल हेर्नु, माछा परेछ है। ल हेर्नु है माछा अब कसरी आउँछ।
सेकेन्ड चोटिमै माछा पर्यो है। हेरौँ है, सेतो सेतो टल्केको देख्नुपर्छ होला। हेर्नु है, हेर्नु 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 हेर्नु, सानो माछा परेछ। यता हेर्नु यता हेर्नु यता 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 तानी तानी तानी। ल है साथीहरू, माछा चाहिँ पर्यो र हेर्नु, सानो माछा पर्यो। हामी यसलाई चाहिँ अब रिटर्न गर्छौँ कि राख्छौँ? ओ सानो होइन, यो ठुलै माछा हो। ल ओके भयो ल, यसलाई चाहिँ व्यवस्थापन गर्छौँ है अब हामी। देखिहाल्नु भयो माछा परेको। यसलाई यसरी समात्ने अनि हाम्रो हुक जुन हुन्छ यसलाई चाहिँ निकाल्ने। अब यो हुक निस्क्यो, माछा चाहिँ यहाँ छ। ओके, अब बुडो नफुस्काउने है। माछा पऱ्यो। सेकेन्ड एटेम्पमा म चाहिँ हाई, सरी मैले तिमीलाई छोपिहालेँ। सरी। के भयो? परेर होइन चलिरहेछ। चलेछ। कत्रो परेछ माछा हेर्दैछौँ है। हेरौँ हेरौँ हेरौँ, तानी तानी तानी, तानौ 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 तानौ। ओ खाएर भागे जस्तो छ। ल ठिक छ, खाएर भाग्यो है साथीहरू। योपालि चाहिँ खाली हात हामी फेरि रिफिल गरेर पठाउँछौँ होला। सिपहरू पनि यहाँ ट्रान्सपोर्टेसनको सिप देख्न सक्नुहुन्छ। यता छ, यता क्रुज छ, यता अर्को चाहिँ पुरै समुद्र बढिरहेछ, किनकि बेलुकातिर चाहिँ यो छालहरू आउँछ अनि यो समुद्रको लेभल बढिरहेछ। अघि यो साइडमा अलि कम थियो, अहिले चाहिँ अलि धेरै भएछ। हाम्रो कोसिस जारी नै छ, हाम्रो केही परे छैन यो पालि। कसेर हान्ने है। झार पनि पर्न सक्छ कहिलेकाहीँ माछा हुन्छ, विचार गर्नुपर्छ। तानी तानी मजाले तानी अनि बल्ल आउँछ। ल माछा अहिले पनि माछा परेछ है। तानी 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 तानी। माछा देख्नुभयो होला नि होइन? उठ्यो क्या? ल ल ल ल ल हेर्नु है, माछा आयो है। अर्को माछा आयो है हाम्रो साथीहरू। यो माछा चाहिँ मिठो हुन्छ है साथीहरू, अघिको माछाको भन्दा। ल हेर्नु साथी, हेर्नु माछा। ल हेर्नु के माछा हो यो? यो उस माछा हो बुढो, मागुर माछा हो यो। मागुर माछा। ओहो देख्नुभयो नि होइन? यसले चाहिँ अब सेकेन्ड माछा नि अघिको भन्दा अलिकति ठुलो पर्यो है यो चाहिँ। तर यसले चाहिँ भित्रै निल्यो कि बुढो। यसको चाहिँ यो हाम्रो उस चाहिँ अति चाहिने भन्दा धेरै भित्र निलिसकेछ। हेर्नु त, काँटा चाहिँ यसले एकदमै भित्र निले। हाम्रो फिसिङ जारी नै छ। गर्मी चाहिँ एकदमै चरम सीमामा छ, तर यो छेउमा हावा चल्ने भएकोले गर्दा अलिकति ठिकठाक नै छ। मैले चाहिँ यसको म चाहिँ हात नडढोस् भनेर यस्तो गर्मीमा पनि ज्याकेट लगाएर बसिरहेको छु। हामी 2-3टा समात्छौँ। ल साथीहरू, फेरि अर्को पनि परे जस्तो छ। हेरौँ है, यो पालि झार परेछ कि माछै परेछ? भाग्यो। ओके, कहिलेकाहीँ ट्याक्क माछा श्रिङ्क मात्रै खाइदिन्छ अनि भागिदिन्छ। अहिले हेरौँ है त, तान्नी खाएर भागे रहेछ भने। झार परे रहेछ। कहिलेकाहीँ यस्तै झार पनि पर्छ है, अनि माछाको जस्तो फिल आउँछ साथीहरू। ओके, ल अब यसको खाना चाहिँ हामी रिप्लेस गर्छौँ र फेरि हाल्छौँ। फेरि त सब पठाउने त।
ओके यस्तो झारहरू हुन्छ यो झार चाहिँ देख्नुभयो भने कस्तो लबर जस्तो हुन्छ कि इलास्टिक जस्तो रमाइलो कुरा के भने यो 3 जनाको मध्ये एकजनाको चाहिँ चप्पल यो समुद्रमा खसे त्यो उता तल पुऱ्याएछ देखेछ कि देखेको छैन त्यता पुऱ्याएछ ऊ चाहिँ त्यहाँबाट पौडेर अब त्यसलाई लिन गइरहेछ हेर्नु है गहिरो रहेछ र फर्कियो फेरि चस्मा पनि हरायो त्यतिले गर्दा चस्मा पनि त्यहाँ देख्न सक्नुहुन्छ माछा त हाम्रो 3टा परिसकेछ त्यही पनि हामी एकछिन माछा मार्छौँ अब हामीलाई भोक पनि लागेको छ अलिकति केही कुकिजहरू लिएर आएको छ त्यही खान्छौँ मेरो चेरी फ्लेभरको रहेछ छाल तपाईँले देखिसक्नुभएको छ घाम पनि एकदमै लागेछ हामी चाहिँ अलि यतापट्टि चाहिँ ड्राई एरिया छ त्यता गएर एकछिन फिसिङ गर्छौँ अनि बल्ल घर जान्छौँ है त यता चाहिँ एकदमै धेरै चिसो भएर पुरै भिजिसकेछ हाम्रो देख्न सक्नुहुन्छ पुरै भिजेछ चराहरूको फाइट यस्तै चलिरहेको हुन्छ यतातिर हेर्नु त ग्रुपमा के को लागि लडिरहेछन् अरू आनन्दले बसेछन् छेउमा चराहरू देख्न सक्नुहुन्छ अझै जुम गरेर हेर्दै हामी यहाँ ड्राई ठाउँमा आइसकेका छौँ उता एकदमै धेरै छाल आएर पुरै भिज्यो अब हामी यहाँ एकछिन फिसिङ गर्छौँ अलिअलि कपडा पनि सुक्छ त्यसपछि हामी चाहिँ फर्किन्छौँ आजलाई कतिवटा माछा मारिसक्यो होला केही गेस गर्न सक्नुहुन्छ एकछिनपछि देखाउँछौँ हामी चाहिँ तपाईँहरूलाई लाग्यो होला हामीले कतिवटा माछा मार्यौँ भनेर अब हामी देखाउँदै गइराखेका छौँ सबभन्दा पहिला हामी चाहिँ यहाँ अलिकति स्पेस बनाउँछौँ माछा राख्नलाई अब हेर्नु है माछा हामीले कतिवटा समात्यौँ भन्दा एउटा माछा छ यहाँ देख्नुभयो यसलाई जान्छ यहाँ अर्को माछा छ हाम्रो यहाँ यो जान्छ यता र यसले छोपिन्छ यसरी र अर्को माछा छ यहाँ अब स्प्राइट खाँदै हिँड्छौँ यहाँ हस् थ्याङ्क यू सो मच हेरिदिनु भएकोमा अब हामी चाहिँ अर्को ब्लग चाहिँ अर्कै टपिकमा कन्टेन्टमा बनाउँछौँ सी यू नेक्स्ट टाइम हामी चाहिँ माछा खानातिर माछा बनाउनतिर लाग्छौँ अब घरमा गएर दुईजनाले ल बाई बाई तरकारी बनाएको के देखाउनु तपाईँहरूलाई